स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी सेयर भनेको के हो, ब्लु चिप सेयर भनेको के हो र सामूहिक लगानी योजना यानि कि म्युचुअल फन्ड भनेको के हो भन्ने बारे मौखिक रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानौँ यसको बारेमा। सेयर यानि कि साधारण सेयर धितोपत्रहरू मध्ये सबैभन्दा बढी प्रचलनमा रहेको बुझ्न सजिलो वित्तीय औजार साधारण सेयर हो। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयर धनीहरूलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरिएको धितोपत्रलाई साधारण सेयर भनिन्छ। साधारण सेयरमा लगानी गर्ने लगानीकर्ताहरूलाई आफ्नो लगानीको मात्रा अनुसार सम्बन्धित कम्पनीको स्वामित्व प्राप्त हुन्छ। दायित्व पनि लगानीको परिणाममै सीमित हुन्छ। कम्पनीको स्वामीको हैसियतले साधारण सेयर धनीहरूले बढी जोखिम उठाउनु पर्दछ। साधारण सेयर धनीहरूलाई सामान्यत कम्पनीको साधारण सभामा भाग लिने, निर्णय प्रक्रियामा सहभागी हुने, मतदान गर्ने तथा कम्पनीको सञ्चालक हुन पाउने लगायतका अधिकार प्राप्त हुन्छन्। अग्राधिकार सेयर कम्पनीले आर्जन गरेको मुनाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने जारी गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। कम्पनीले वितरण गर्ने लाभांश सम्बन्धमा साधारण सेयरवालाको भन्दा अग्र अधिकार हुने हुनाले नै यसलाई अग्राधिकार भनिएको हो। अग्राधिकार सेयर धनीहरूले आफ्ना हकहितसँग सम्बन्धित विषयमा छलफल हुने अवस्थामा बाहेक अन्य अवस्थामा कम्पनीको वार्षिक साधारण सभामा भाग लिन पाउँदैनन्। कम्पनीले कुनै वर्ष नाफा आर्जन गर्न नसकी लाभांश वितरण गर्न नसक्दा आगामी वर्षहरूमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई सञ्चयशील अग्राधिकार सेयर भनिन्छ। तोकिएको समयपछि साधारण सेयरमा परिवर्तन गर्न सकिनेलाई परिवर्तनीय अग्राधिकार सेयर भनिन्छ भने परिवर्तन गर्न नसकिनेलाई अपरिवर्तनीय अग्राधिकार सेयर भनिन्छ। यसका साथै ब्लु चिप सेयर भन्नाले लामो समयदेखि नाफा कमाउँदै आएको तथा लगानीकर्तालाई उच्च लाभांश प्रदान गर्दै आएको कम्पनीको सेयरलाई ब्लु चिप सेयर भनिन्छ। राष्ट्रिय बिमा कम्पनी, युनिलिभर नेपाल आदिहरू नेपालका लागि उदाहरणीय छन्। यी कम्पनीहरू लगानीकर्ताप्रति बढी जवाफदेही रहन्छन्। यस्ता कम्पनीको सेयरहरूको मूल्य प्राय मार्केटमा बढिरहेकै हुन्छ। यसका साथै दर्शकबिन, सामूहिक लगानी योजना यानि कि म्युचुअल फन्ड, रिसेन्टली हामीहरूले एनआइसी एसियाको जुन ओपन इन्डेड हामीले खुल्लामुखी योजनामा जुन लगानी गरेका छौँ यसको बारेमा पनि अलिकति समेटिएको छ। सामूहिक लगानी योजना भन्नाले विभिन्न व्यक्ति वा संस्थाहरूको सहभागिता रहने गरी परिचालन गरिएको लगानी रकमलाई आफ्नो जिम्मेवारीमा लिए सोको दक्ष लगानी सेवाद्वारा प्राप्त भएका प्रतिफल सम्बन्धित कार्यक्रममा सहभागिताहरूलाई समानुपातिक रूपले वितरण गर्न योजना व्यवस्थापकले सञ्चालन गरेको लगानी कोष, एकाङ्क कोष वा त्यस्तै प्रकारको अन्य सहभागितामूलक कोष व्यवस्थापन कार्यक्रम भन्ने बुझिन्छ। धेरै लगानीकर्ताको बचतलाई सङ्कलन गरी निश्चित वित्तीय औजारमा लगानी गर्छ। व्यावसायिक व्यवस्थापकको ज्ञान तथा अनुभव जुन व्यक्तिगत लगानीकर्तामा नहुन सक्छ को अधिकतम उपयोग गर्छ। आकारको फाइदा उठाउँछ जुन व्यक्तिगत लगानीकर्तामा हुन सक्दैन। म्युचुअल फन्डको खुल्लामुखी योजनामा लगानीकर्ता जुनसुकै समयमा पनि सहभागी हुन सक्छन्। यस्तो योजना परिपक्व हुने निश्चित अवधि तोकिएको हुँदैन। लगानीकर्ताले आफूसँग भएको एकाङ्क जुनसुकै समयमा बेच्न सकिन्छ र किन्न पनि सक्छन्। प्रचलित खुद सम्पत्ति मूल्यका आधारमा यसको किनबेच हुन्छ। म्युचुअल फन्डको बन्दमुखी योजना निश्चित परिणाम र निश्चित समयका लागि सञ्चालित हुन्छ। पूर्व निर्धारित समय अवधिमा लगानीकर्ताले योजनाको एकाङ्क किन्न पाउँछ। योजना परिपक्व भएपछि लगानीकर्ताले प्रचलित खुद सम्पत्ति मूल्यमा एकाङ्क बिक्री गर्दछन्। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला।